हेलो वेलकम अगेन तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियो जुन कि हाम्रो LU फ्याक्टराइजेसन रहेको छ, जुन कि यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। सो एक्जाम पोइन्ट अफ भ्यू तपाईहरुलाई लङ क्वेशनमा आउने क्वेशनहरु हो। सो राम्रोसँग तपाईहरुलाई यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। र अहिलेसम्म म तपाईहरुलाई च्याप्टर 4 को लगभग 5 वटा भिडियो बनाएर राखिदिएको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने प्लेलिस्ट को लिंक तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो आजको टपिक हाम्रो दी मोस्ट इम्पोर्टेन्ट क्वेशन LU फ्याक्टराइजेसन रहेको छ। लङ क्वेशनमा आउने क्वेशनहरु हो, जुन कि म तपाईलाई अलरेडी सुरुमै जुन कि च्याप्टर 4 को पार्ट फर्स्ट मै म तपाईलाई भनिदिएको थिएँ होला पक्कै पनि यो च्याप्टरबाट 10 देखि 15 मार्क्स को आउने गरिएको छ भन्दैको र एउटा लङ क्वेशन र एउटा सर्ट क्वेशन आउने गरिएको छ। सो तपाईहरुले राम्रोसँग हेर्नु होला यो भिडियोहरु जुन कि च्याप्टर 4 को प्रोवाइड गराइदिन्छु है त। सो सबै चाहिँ तपाईहरुले रेगुलरली प्लेलिस्ट चेक गर्न नबिर्सनु होला है त। सो धेरै चर्चा परिचर्चा नगरौँ, अब चाहिँ ढिला नगरिकन हामी चाहिँ LU फ्याक्टराइजेसनका बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छ। र तपाईलाई ह्यान्ड रिटन नोट पनि तपाईलाई मेरो वेबसाइटमा छ, तल लिंक डिस्क्रिप्सन छ, त्यहाँसम्म गएर हेर्न सक्नुहुन्छ है त। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। र यदि तपाईलाई गुप्ता ट्युटोरियल च्यानललाई हेल्प गर्न चाहनुहुन्छ भने तपाईले ई सेवाको आईडी तपाईले डिस्प्ले भइरहेको होला, त्यसमा गएर तपाईले सक्दो सहयोग गर्न नबिर्सनु होला है त। सो दैट म तपाईलाई राम्रो क्वालिटीको भिडियोहरु प्रोवाइड गर्न सकौं है त। सो ढिला नगरिकन आजको टपिक हाम्रो LU फ्याक्टराइजेसनको कुरा गर्न गइरहेको छ है त। ल अब LU फ्याक्टराइजेसन भनेको के हो त्यो पहिला बुझौँ न त। यहाँ चाहिँ तपाईहरुसँग यो बुक छ भने न्युमेरिकल मेथडको KEC पब्लिकेसनको यो बुक छ भने तपाईहरुको पेज नम्बर 153 मा रहेको छ है त। सो यहाँ चाहिँ म्याट्रिक्स फ्याक्टराइजेसन लेखेको छ, अथवा तपाईले LU डिकम्पोजिसन अथवा LU फ्याक्टराइजेसन पनि लेखेको छ, यहाँ ब्र्याकेटमा हेर्न सक्नुहुन्छ। तपाईले अरु चाहिँ हेर्नुस्, यो चाहिँ प्रोडक्ट अफ लोअर ट्रायंगुलर मैट्रिक्स एन्ड अपर ट्रायंगुलर मैट्रिक्स भनेको छ। कोएफिसिएंट अफ मैट्रिक्स A of a system of linear equation can be decomposed into two ट्रायंगुलर मैट्रिक्स L र U भनेको अर्थ L भनेको तपाईहरुको लोअर ट्रायंगुलर मैट्रिक्स हो भने U भनेको तपाईहरुको अपर ट्रायंगुलर मैट्रिक्स, वेयर चाहिँ L चाहिँ तपाईहरुको यस्तो फर्ममा हुन्छ भने U चाहिँ यस्तो फर्ममा हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ है त। सो अब यहाँ चाहिँ तपाईले के गरेको छ तपाईले यहाँ चाहिँ हेर्नु होला राम्रोसँग है त। सो अब ढिला नगरिकन अब हामी चाहिँ सोलुसन तर्फ जुन कि आजको टपिक तर्फ लागौं, र यहाँ चाहिँ दुईवटा स्टेपमा गर्नुपर्ने रहेछ, तपाईले यो बुकको हेर्नु होला है त। सो चिन्ता नगर्नु, म तपाईलाई अलरेडी तपाईले बुझाउने कोसिस गर्नेछु र यो भिडियो तपाईले स्किप गरेर नहेर्नु होला है त। सो म तपाईलाई दुईवटा यहाँ तपाईलाई दुईवटा लेखेको छु। सुरुमा हामीले A इन्भर्स फाइन्ड आउट गर्नको लागि L र U म्याट्रिक्स चाहिन्छ। L र U कसरी फाइन्ड आउट गर्ने, यहाँ L र U चाहिँ सल्भ गरेर हामीले L र U फाइन्ड आउट गर्छौं, त्यसपछि इन्भर्स निकाल्छौं है त। सो अब हामी चाहिँ एउटा एक्जाम्पल लिएको छौं। यो एक्जाम्पल A भन्ने म्याट्रिक्स तपाईहरुको दिएको छ र तपाईले बाइ युजिङ LU फ्याक्टराइजेसन गर भनेर सोधिएको छ है त। सो अब के गरेको छौं भन्दाखेरि यो गिवन A म्याट्रिक्स जस्ताको तस्तै लेखेको छौं। हामीले डिकम्पोज अफ A एज A इक्वल्स टु LU, जुन कि अघि भर्खरै तपाईले देखाएको थिए नि, A भन्ने म्याट्रिक्स चाहिँ जुनको लोअर ट्रायंगुलर र अपर ट्रायंगुलर म्याट्रिक्सको प्रोडक्ट हो भनेर यहाँ चाहिँ तपाईले डेफिनेसन हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ तपाईले डिकम्पोज भयो। L भनेको तपाईहरुको डायगोनलमा 1 हुन्छ, जुन कि लोअर ट्रायंगुलर म्याट्रिक्स हो। अपर ट्रायंगुलर म्याट्रिक्स U2 भनेको अपर ट्रायंगुलर म्याट्रिक्स भयो। A भनेको यो A इक्वल्स टु LU लेख्नु भयो नि, यो A भनेको तपाईहरुको यो गिवन म्याट्रिक्स भयो। L भनेको तपाईहरुको लोअर ट्रायंगुलर म्याट्रिक्स जुन कि डायगोनलमा 1 हुनु पर्यो। कुनमा त LU फ्याक्टराइजेसनमा, LU फ्याक्टराइजेसनमा डायगोनलमा 1 हुनु पर्यो भने अर्कोमा कुनमा रे चोक्केल छ नि, चोक्केल मेथडमा छ नि, तपाईहरुको L भन्नेमा तपाईहरुको डायगोनलमा 1 हुँदैन। यो चाहिँ मेन तपाईहरुको दुईवटा डिफरेन्स मात्र रहेको छ, चिन्ता नगर्नु होला। हामी चोक्केलको भिडियो बनाउँदाखेरि हामीले त्यसमा पनि चर्चा परिचर्चा गर्नेछौं है त। सो आजको भिडियोमा मात्र यति बुझ्नुस् के भन्दाखेरि LU फ्याक्टराइजेसन भने तपाईहरुको यो लोअर ट्रायंगुलर म्याट्रिक्स छ नि, लोअर ट्रायंगुलर म्याट्रिक्स जुनमा तपाईहरुको डायगोनलमा 1 र यहाँ चाहिँ माथि 0 0 र यहाँ चाहिँ तपाईहरुको L21 L31 L32 तपाईहरुको म्याट्रिक्सको फर्म त तपाईलाई आउँछ होला पक्कै पनि। A11 A12 A13 A21 A22 A23 A31 A32 र A33 हो। अब हेर्नुस् त यो डायगोनल भन्दा माथिको एलिमेन्ट 0 भयो, कुनमा त लोअर ट्रायंगुलर म्याट्रिक्स भनेपछि त्यही हो नि त। अब हेर्नुस् त यो A कोठामा हामीले L मात्र प्रयोग गरेको त
हैन त। अब डायगोनल छ नि यो डायगोनलमा लोअर ट्रायंगुलर म्याट्रिक्स जुन कि LU फ्याक्टराइजेसनमा तपाईहरुको यो डायगोनलमा 1 1 हुने भयो। अब बाँकी एलिमेन्ट कुन कुन एउटा 2 वटा 3 वटा हो र यो A को ठाउँमा हामीले यल प्रयोग गरेको छौं किन भन्दाखेरि यो यल भनेको लोअर ट्रायंगुलर बुझाउनको लागि यल प्रयोग गरेको छौं अथवा तपाईहरुले जेसीको युज गर्न सक्नुहुन्छ नो म्याटर है त। अब अप्पर ट्रायंगुलर म्याट्रिक्स भनेको के हो त भन्दाखेरि अप्पर ट्रायंगुलर म्याट्रिक्सको भन्दाखेरि डायगोनल भन्दा तलको एलिमेन्ट 0 यो यति छ नि यो यति मेरो पेन्सिललाई हेर्नुस् है यो यति एलिमेन्ट छ नि डायगोनल भन्दा तलको चाहिँ तल 0 भएपछि तपाईहरुलाई अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्न पाउनुहुन्छ। अब अरु चाहिँ जस्ताको तस्तै यो म्याट्रिक्स नोटेसन गर्ने यसमा A भन्ने म्याट्रिक्स नोटेसन गरेको छ भने यहाँ चाहिँ U भनेको अर्थ तपाईहरुलाई अप्पर ट्रायंगुलर म्याट्रिक्सको डिनोसन हो भनेर सम्झिनको लागि U भनेको हो र त तपाईहरुले जेसुकै नोटेसन गर्न सक्नुहुन्छ यसमा कुनै पनि आपत्ति भएन हो। अब हामीले के गर्छौं यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौं यदि तपाईहरुलाई थाहा नै छ कसरी मल्टिप्लाई गर्न यो 3/3 म्याट्रिक्स हो यो पनि 3/3 म्याट्रिक्स हो आउने रिजल्ट भनेको तपाईहरुको कति बाइ 3/3 को म्याट्रिक्स हुनेछ। सो यहाँ चाहिँ 3/3 को म्याट्रिक्स भएको छ। म्याट्रिक्स मल्टिप्लाई गर्न म तपाईलाई सिकाउँदिन तपाईहरुले अलरेडी 9 10 11 यिनीहरुमा 12 यिनीहरुमा सबैमा तपाईलाई अहिलेसम्म भर्खरै म्याथमा पढेर आइसक्नु भयो होला हो। सो म तपाईलाई म्याट्रिक्स मल्टिप्लाई गर्न सिकाउँदिन तपाईलाई आफै मल्टिप्लाई गरेर यहाँ चाहिँ आउने रिजल्ट चाहिँ यस्तो हुन्छ यो छ नि तपाईहरुको यो 3/3 म्याट्रिक्सको हो। अब हेर्नुस् त अब के गर्छौं भन्दाखेरि अब हामीले यो L21 L31 L32 U11 U12 यिनीहरुको भ्यालु फाइन्ड आउट गर्छौं हो। कसरी भ्यालु फाइन्ड आउट गर्छौं भन्दाखेरि यो एलिमेन्टसँग यो कम्पेयर गर्छौं U11 को भ्यालु आयो मज्जाले आयो U12 को भ्यालु यो र यो कम्पेयर गर्छौं यो र यो कम्पेयर गर्छौं त्यसैगरी यो र योसँग कम्पेयर गर्छौं मेरो पेन्सिललाई हेर्नुस् है यो पुरै र योसँग कम्पेयर गर्छौं यो पुरै योसँग कम्पेयर गर्छौं त्यसैगरी सबै कम्पेयर गरेर हाम्रो क्याल्कुलेसन गरेर तपाईहरुको कति त भन्दाखेरि यिनीहरुको भ्यालु आउँछ है त। यिनीहरुको सबै भ्यालु आउँछ यो दुईवटा म्याट्रिसेस कम्पेयर गरेर हेर्नु त तपाईहरुले कम्पेयर गरेर सल्भिङ गरेर यहाँ चाहिँ आउने रिजल्ट चाहिँ यो रहेको छ। अब हेर्नुस् त यो हामीले सल्भिङ गरेर तपाईहरुको L21 भनेर कति निकाल्नु भयो 1/2 सो यहाँ भयो। अब L31 भनेपछि 31/50 भयो यहाँ भयो। त्यसैगरी L32 भनेको -70/25 यहाँ भयो। यल भन्ने म्याट्रिक्स आयो। अब U भन्ने म्याट्रिक्सको यिनीहरुको भ्यालु तपाईहरुले फाइन्ड आउट गर्नुभयो होला पक्कै पनि यहाँ भ्यालु फाइन्ड आउट गरेको छ र यहाँ चाहिँ तपाईहरुले राखिदिनुस् कति कति हो U पनि म्याट्रिक्स आयो। आएपछि अब के गर्ने त भन्दाखेरि अब के गर्ने हाम्रो फर्स्ट स्टेप चाहिँ के रहेको छ पहिला हाम्रो यल र U भन्ने म्याट्रिक्स फाइन्ड आउट गर्नु पर्यो। यसरी दुईवटा म्याट्रिक्स मल्टिप्लाई गरेपछि योसँग कम्पेयर गऱ्यौं A भन्ने म्याट्रिक्ससँग कम्पेयर गरेर आउने क्याल्कुलेसनहरुको रिजल्ट फाइन्ड आउट गरे र यिनीहरुको हामीले भ्यालुहरु फाइन्ड आउट गर्यौं। यो सबैको भ्यालु फाइन्ड आउट गरेपछि हामीले यल र U भन्ने म्याट्रिक्समा गएर राख्दियौं र यल र U को म्याट्रिक्स आयो। आएपछि अब के गर्ने त भन्दाखेरि यहाँ हेर्नुस् त तपाईहरुलाई अब हेर्नुस् यो तीनवटा लाइनमा तपाईलाई यति छ नि हो यति चाहिँ तपाईले आफै बुझ्नु होला। यो अब हेर्नुस् त अब चाहिँ यल र U म्याट्रिक्स आएपछि अब यल इन्भर्स फाइन्ड आउट गर्छौं भन्दाखेरि यो हेर्नुस् त अब हामीले यल इन्भर्स फाइन्ड आउट गर्दाखेरि तपाईले यो यतिमा छ नि यो तीनवटामा यो सबै छ नि यो सबै यतिमा तपाईले बुझ्न सक्नुहुन्छ है त। सो अब हेर्नुस् त अब हामीले चाहिँ A इन्भर्स फाइन्ड आउट गर्नको लागि तपाईहरुको यल इन्भर्स र U इन्भर्स चाहिन्छ हो। यो दुईवटा इन्भर्स कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि त्यही बुझाउँदै छु है त। सो अब के गर्ने भन्दाखेरि अब हेर्नुस् त यल इन्भर्स फाइन्ड आउट गर्दाखेरि हामीले मानौं एउटा यल इन्भर्स इक्वल्स टु x भन्ने एउटा एलिमेन्ट सपोज गर्यौं लेट्स सपोज गर्यौं। अब हेर्नु त अब दुवैतिर यलले मल्टिप्लाई गरेपछि यो इन्भर्स चाहिँ यसरी हुन्छ के यल इन्भर्स इन्टु यल इक्वल्स टु यल इन्टु x भयो हो। हेर्नु त दुवैतिर यलले मल्टिप्लाई गरेपछि यस्तो फर्ममा आउँछ मज्जाले आउँछ। यो इन्भर्स भनेको तपाईहरुको 1/यल हो के हैन र यल यो तलमाथि काटेपछि यो त कुनै पनि बाँकी रहेन 1 बाँकी रह्यो 1 भनेको अर्थ तपाईहरुको म्याट्रिक्समा आयो। आई भनेको तपाईहरुको के के रे आइडेन्टिटी म्याट्रिक्स हैन त हो त्यही हो। अब यल र x को यहाँ कम्पेयर गर्दिनु है त। सो अब के भयो यो आई भनेको तपाईहरुको 3/3 को आइडेन्टिटी म्याट्रिक्स हुने भयो हो। यो यल को ठाउँमा अघि भर्खरै तपाईले म्याट्रिक्स फाइन्ड आउट गर्नुभयो यो यहाँ यल लेखिदिनु। अब यो x को ठाउँमा तपाईले कति सपोज गर्ने त भन्दाखेरि लोअर ट्रायंगुलर यो यल भनेको तपाईहरुको लोअर ट्रायंगुलर म्याट्रिक्स विथ
3/3 को म्याट्रिसेस सपोज गर्नु पर्यो यो चाहिँ तपाईहरुको 3/3 को म्याट्रिक्स हो भने यो पनि तपाईहरुको यक्स भने एलिमेन्ट यक्स भने म्याट्रिसेस जुन कि लोअर ट्रायंगुलर यो चाहिँ यल भनेको तपाईहरुको लोअर ट्रायंगुलर सँग हो सो यल भन्ने पनि सरी यो यक्स भन्ने पनि तपाईहरुको लोअर ट्रायंगुलर म्याट्रिक्स जुन कि 3/3 को म्याट्रिक्स हुनु पर्यो सो यो तपाईहरुको हेर्नु त यो चाहिँ भएन त यो चाहिँ तपाईहरुको अब हेर्नुस् है मेन बुझ्नु पर्ने कुरा यो हो तपाईहरुको यल भन्ने म्याट्रिसेस यसको छ जुन कि यो यल भन्ने म्याट्रिसेस यो भयो र यसको भ्यालु फाइन्ड आउट गरेपछि तपाईहरुको यो भएको हो obviously भएको तपाईहरुले भन्दैकै छु अब चाहिँ तपाईहरुको यर र यक्स चाहिँ मल्टिप्लाई गर्नु पर्यो रे i = यर र यक्स मल्टिप्लाई गर्नु पर्ने रे कसरी यो यल भन्ने एलिमेन्ट त हामीसँग म्याट्रिसेस छ र यो यक्स भन्ने म्याट्रिसेस कताबाट थाहा पाउनु त कसरी थाहा पाउनु भन्दाखेरि यो यक्स भन्ने म्याट्रिसेसमा तपाईले हो यस्तो फर्ममा मान्नु पर्ने जुन के डायगोनलमा तपाईहरुको 1 1 नमान्नुस् जुन कि तपाईहरुको यक्स 1 1 यक्स 2 2 यक्स 3 3 र यहाँ डायगोनल भन्दा माथि चाहिँ तपाईहरुको 0 मान्नुस् जुन कि यक्स चाहिँ तपाईहरुको लोअर ट्रायंगुलर म्याट्रिसेस हुनु पर्यो यिनीहरु भयो हो अब यो दुईवटा फेरि यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्नुस् यहाँ मल्टिप्लाई गरेर राखेको छु र यो फेरि अघिको जस्तै यिनीहरुसँग कम्पेयर गर्नुस् मज्जाले कम्पेयर गरेर तपाईहरुको यिनीहरुको भ्यालु फाइन्ड आउट गर्नुस् भ्यालु फाइन्ड आउट गरिसके हेर्नुस् त फ्रम एबीसी यो यिनीहरुसँग गरेर तपाईले भ्यालुहरु कुनको त भन्दाखेरि यल इन्भर्सको म्याट्रिसेस आयो हो यल इन्भर्सको म्याट्रिसेस आयो हेर्नु त यल इन्भर्स भनेर यल इन्भर्स यक्स सपोज गर्नुभयो जुन कि i = यल एक्स भयो हो यो यक्स को एलिमेन्ट जसरी जुन म्याट्रिसेस आउँछ नि यो यक्स को एलिमेन्ट जुन म्याट्रिसेस आउँछ नि त्यो चाहिँ तपाईहरुको यल इन्भर्स हुनेछ ह अब हेर्नुस् त तपाईले यल भन्ने यल इन्भर्स = यक्स जुन कि यक्स को म्याट्रिसेस आयो अब फेरि पनि अगेन भनेर सिमिलरली अब हामीले यल इन्भर्स को निकाल्यो अब यु इन्भर्स को निकाल्ने छ यु इन्भर्स निकाल्दाखेरि तपाईहरुको अघिकै प्रोसेस अघि तपाईहरुको यलमा तपाईहरुको यक्स सपोज गर्नुभयो भने अब यु इन्भर्समा तपाईहरुको वाइ सपोज गर्नुस् अरु केही पनि हैन अघिकै प्रोसेस रहेको छ अघिकै सेम प्रोसेस जुन कि यल इन्भर्स = तपाईले यक्स सपोज गर्नुभयो नि अहिले चाहिँ यल इन्भर्स यु इन्भर्स = वाइ सपोज गर्नुस् र अघिकै सेम प्रोसेस यहाँ हेर्नुस् त क्याल्कुलेसन गर्ने तपाईको यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्ने र योसँग कम्पेयर गर्ने यो सबै रिजल्ट यो यिनीहरुसँग एडजेसेन्ट म्याट्रिक्ससँग कम्पेयर गर्ने यताको म्याट्रिक्ससँग कम्पेयर गर्ने र तपाईहरुको यो यिनीहरुको भ्यालुहरु आयो हैन त यिनीहरुको भ्यालुहरु यहाँ यु इन्भर्स = यो म्याट्रिसेस आयो वाइ म्याट्रिसेस भनेर यो आयो जुन कि तपाईहरुको मान्नु पर्ने चाहिँ तपाईहरुको अप्पर यु भनेको तपाईहरुको अप्पर ट्रायंगुलर म्याट्रिसेस मान्नु पर्यो जुन कि डायगोनल भन्दा तल 0 हुनु पर्यो हो अब हेर्नुस् अब आएपछि अब हामीले ए इन्भर्स फाइन्ड आउट गर्छौं ए इन्भर्स कसरी फाइन्ड आउट गर्छौं त भन्दाखेरि हेर्नुस् त ए इन्भर्स फाइन्ड आउट गर्नको लागि यु को इन्भर्स इन्टु यल को इन्भर्स हुनुपर्छ तपाईहरुको फर्मुला चाहिँ तपाईहरुको यो रहेको छ हेर्नुस् त AB इन्भर्स हुँदाखेरि यदि AB को इन्भर्स भयो भने B को इन्भर्स इन्टु A को इन्भर्स हैन त यसरी मान्नु न कस्तो नबुझ्नु भएको त नि A र B को इन्भर्स छ भने तपाईले यसलाई यो फर्मुलामा तपाईहरुको इन्ट्रान्समा नि आको होला मेबी र यो फर्मुला छ भने यसको इन्भर्स कसरी निकाल्यो त पहिला B को इन्भर्स इन्टु A को इन्भर्स हैन त त्यही गरेको हो अब यसको ठाउँमा मानौँ न तपाईहरुको यो इन्भर्स छ र यसको ठाउँमा तपाईहरुको U को ठाउँमा तपाईहरुको B छ B को ठाउँमा U छ A को ठाउँमा यल छ है त सो अब यसरी गर्ने अब हामीले यो U इन्भर्स भन्ने म्याट्रिसेस यो भयो जुन कि U भन्ने म्याट्रिसेस कुन रहेको छ भन्दाखेरि अब U इन्भर्स इन्टु यल इन्भर्स U भन्ने म्याट्रिसेस कुन रहेको छ भन्दाखेरि यो रहेको छ हैन त यो रहेको छ यो के यो यहाँको लेखेको छ कस्तो नबुझ्नु भएको 1/50 यो भयो -107/25 यो के यो भन्ने म्याट्रिसेस यो भयो र यल इन्भर्स भन्ने म्याट्रिसेस यो भयो हैन त यो भयो र यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गरेपछि तपाईहरुको एन्सर यति नै रहेको छ यसलाई हामीले के भन्छौं LU फ्याक्टराइजेसन भन्छौं है त फेरि पनि म तपाईलाई रिक्याप गर्दिए LU फ्याक्टराइजेसनमा के गर्नुपर्ने रहेछ पहिला हामीले डिकम्पोज गर्छौं A = LU मा डिकम्पोज गर्छौं डिकम्पोज गरेपछि यल र U यो यल को म्याट्रिसेस U को म्याट्रिसेस फाइन्ड आउट गर्छौं मल्टिप्लाई गर्ने म्याट्रिसेसहरु यल र U भन्ने म्याट्रिसेस आयो त्यसपछि हामीले यल इन्भर्स र U इन्भर्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ यल इन्भर्स = यक्स सपोज गरे र यो चाहिँ
यसरी हो तपाईलाई अर्को नै भनिदिए। त्यसपछि हामीले यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरेपछि योसँग कम्पेयर गर्छौँ, कम्पेयर गरेपछि हामीले यक्स भन्ने म्याट्रिसेस सबैको यसरी क्याल्कुलेसन गरेर सबै यक्स म्याट्रिसेस आउँछ, जुन भनेको तपाईहरुको यल इन्भर्स रहेको छ हो। फेरि पनि अब यु भन्ने म्याट्रिसेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ, यु इन्भर्स म्याट्रिसेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि वाइ सपोज गर्छौँ, यु इन्भर्स इक्वल्स टु वाइ, अघिकै सेम प्रोसेस। र यहाँ चाहिँ तपाईहरुको यु भन्ने म्याट्रिसेस अप्पर ट्रायंगुलर हुनको लागि अप्पर ट्रायंगुलर यु भनेको अप्पर ट्रायंगुलर म्याट्रिसेस हो, सो द्याट तपाईहरुको यु पनि सरी वाइ पनि छ नि, यो वाइ भन्ने म्याट्रिसेस अप्पर ट्रायंगुलर म्याट्रिसेस पनि हुनु पर्यो हो। अप्पर ट्रायंगुलर म्याट्रिक्स भनेको डायगोनल भन्दा तल 0 हो। र यो दुईवटा म्याट्रिसेस मल्टिप्लाई गरेपछि योसँग कम्पेयर गर्नु, गरेपछि तपाईहरुको यो वाइ भन्ने म्याट्रिसेस आयो। आएपछि अब हामीले मेन भनेको तपाईहरुको यो बुझ्नुपर्ने हो। यो बुझ्नको लागि तपाईहरुको यो फर्मुला एप्लाई गर्नुपर्ने हो। यो तपाईले बुझिसक्नु होला मेबी है त। सो अब के गर्नु भन्दाखेरि ए इन्भर्स निकाल्दाखेरि पहिला युको इन्भर्स इन्टु यलको इन्भर्स गर्नु पर्यो। युको इन्भर्स अघि वाइको म्याट्रिसेस निकाल्नु भयो, त्यो इन्टु यलको इन्भर्स जुन कि अघि भर्खरै यक्सको म्याट्रिसेस जुन कि यल इन्भर्स पनि भनिन्छ यो म्याट्रिसेस। यो म्याट्रिसेस र यो म्याट्रिसेस मल्टिप्लाई गर्नु, आएको रिजल्ट भनेको तपाईहरुको LU फ्याक्टराइजेसनबाट जुन कि ए इन्भर्सको आएको हो है त। सो यदि तपाईले क्वेशन कलेक्सन हेर्नुहुन्छ भने ल अब हेर्नु त यो ड्युअलिटी भनेको रहेको छ, यो चाहिँ म तपाईलाई पढाइदिन्छु, चिन्ता गर्नु पर्दैन, सेम नै रहेको छ है त। ड्युअलिटी भनेर अथवा LU फ्याक्टराइजेसन भने पनि एउटै रहेको छ है त। यस्तै क्वेसन हो जुन कि लङ क्वेसनमा आएको छ। र योभन्दा अगाडि म तपाईलाई अलरेडी गसेल सिडियलको बारेमा पढाएको छु। हेर्नु त सर्ट क्वेसनमा आएको छ, 15 नम्बर भएन त, एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन गरेर हो। यो चाहिँ अब BCA को रहेको छ, BCA मा नै आएको होला, 4 किलोमिटरको आएको रहेको छ। अघि नै म तपाईलाई चर्चा गरेकै थिएँ पक्कै पनि हो। र यहाँ हेर्नु त गस जोर्डन भन्ने मेथड अघि योभन्दा अगाडिको भिडियो रहेको छ पक्कै पनि, दुईवटा भएन त, यो चाहिँ 5 नम्बरको र यो चाहिँ तपाईहरुको 10 नम्बरको रहेको छ। भएन त तपाईहरुको दुईवटा जुन कि 15 मार्क्सको भएन त। BCA लाई पनि आउने गरेको छ, BCA लाई पनि आउने गरेको छ र CSIT लाई पनि आउने गरेको छ भनेको हो त है त। सो आजको भिडियो यति नै हो र तपाईलाई नेक्स्ट भिडियो म तपाईलाई पावर मेथडको कुरा गर्नेछ, त्यसपछि अब बल्ल पावर मेथडपछि चोक्कोलको कुरा गर्नेछ है त। सो यो भिडियो च्याप्टर 4 को जुन कि पार्ट 6 रहेको छ र तपाईलाई 2-3 वटा अझै भिडियोमा च्याप्टर 4 चाहिँ कम्प्लिट हुनेछ। र तपाईलाई ह्यान्ड रिटन नोट चाहिँ तपाईलाई अलरेडी एभाइलेबल गरिदिएको छु, लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। र यदि तपाईले गुप्ता ट्युटोरियल च्यानललाई हेल्प गर्न चाहनुहुन्छ भने ई-सेवा आइडीबाट मेरो ई-सेवा आइडी तपाईलाई डिस्प्ले भइरहेको होला, त्यसमा गएर तपाईले हेल्प गर्न सक्नुहुन्छ है त। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। हस्त थ्यांक यू, नमस्कार।